गोपाल सङ्ग्रोला सर जसले झन्डै झन्डै 2 दशकदेखि पत्रकारिता र स्पेसली माइग्रेन्ट्स इमिग्रेन्ट्स र स्वयं आफू पनि पहिला गएर विदेशी भूमिमा अलिकति पसिना चुहाइसकेको व्यक्ति फर्केर आएर तिनीहरूको पीडा कस्तो हुन्छ के हुन्छ भनेर आई थिङ्क सरहरूसँग धेरै एक्सपिरियन्स छ गोपाल सर सो गुड टु हेभ यु थ्याङ्क यू सिमिलरली वी हेभ द क्विन अफ बलिउड म भन्छु भेरी स्विट डार्लिङ अब नयाँ उहाँको पहिचान जोडिया छ उहाँले खाना पनि मिठो बनाउनुहुन्छ भनेर बल्ल हामीले बुझ्न थालेका छौँ यो लकडाउन कसरी हो सो लेडिज एन्ड जेन्टलमेन इट्स एन अनर टु वेलकम प्रियङ्का कार्की प्रियङ्का हाउ आर यु I'm good. Thank you so much. It's so good to be here. How are you? Thank you so much. I'm good too. Similarly, हामीसँग हुन्छ multidisciplinary science भने जस्तो multi-talented, may it be DJing host, वा चाहिँ show host गर्ने कुरा होस्, वा songwriter host, singer host, very popular, darling Samriddhi Rai. Samriddhi, how are you? I'm good, Dai. How are you? Good to see you, darling. Good to see you, Dada. That's what we are, friends, right? Yes. Similarly, the living legend. I think हामी सबैले उहाँको उपस्थितिले हाम्रो जीवनमा कति खुसियाली ल्याछ भनेर मैले खासै वर्णन गर्नुपर्छ जस्तो लाग्दैन बाल्यकालदेखि उहाँहरू दुईजना जोडीलाई आज छुटाएर ल्याएको छु त्यसको लागि म उहाँसँग प्रत्यक्ष रूपमा माफी पनि माग्न चाहन्छु कहिले पनि छुटाउनु हुँदैन र यो जोडीलाई तर आज हामीले छुटाएका छौँ त्यो छुटाउने कारण पनि होला सायद सो द लेजेन्ड द लिभिङ लेजेन्ड आदरणीय हरिवंश दाइ दाइ नमस्ते नमस्ते भाइ सबैलाई एकमुष्ट हात जोडेर नमस्कार अब लाइक ए सेट अब यसलाई हामीले यो प्रश्न समूह कलाई प्रश्न समूह खलाई भनेर अरु चुपचाप बस्ने भन्दा पनि हामी एउटा मिठो कुराकानी गरौँ होला सो हरिवंश दाइबाट सुरु गर्छु दाइले केही साता अगाडि मेरो कार्यक्रममा आएर भन्नु भएको थियो त्यो लाइन मलाई अझ पनि याद छ भाइ धेरै वर्षपछि माटो मेरो नङभित्र छिर्यो माटो गोड्दाखेरि म फेरि कृषक भएँ जिउ कटकट पनि खायो ट्राइसेप बाइसेप पनि निक्लियो पहिलो लकडाउनको एक्सपिरियन्स दाइ किनभने लकडाउन प्यान्डेमिक वा यो सिचुएसन भने हामी सबैको लागि नयाँ शब्दहरू थियो हैन पचाउनै गाह्रो थियो कतिलाई चाहिँ हामीले अब देखिरा दुश्मनसँग त नडराउने जात नेपाली हामी अदृश्यसँग त के डराउँथ्यौ र तर त्यही पनि त्यसले त हालत बदला गर्दैछ सबैको सो दाइले जब कोरोना नेपालमा पनि छिर्न लाग्यो र यो माहौल भइसक्यो भनेपछि दाइको मानसपटलमा के भयो सबभन्दा पहिले भाइले सुरज भाइले नमस्कार हैन भाइको नाम त सुरज भनेको सूर्य हो आज ड्रेस पनि अलिअलि मिल्ने रहेछ सूर्य पनि रातो हुन्छ र बीचमा अलिकति अनुहारको आकृति पनि देखिन्छ अनि कहिलेकाहीँ बादल लागेर सूर्यलाई छेक्या हुन्छ दारीजुङ्गाले तपाईँ आज साँच्चै सूरजै देखिरहनु भएको छ सूरज सिंह चाहिँ टोपी लगाएर छोप्नु भएको छ अनि खुसी लाग्यो कि त्यहाँ टोपीमा यच लेखेर छ फेरि यो अनुहारमा एच होइन दाइ यतातिर नजाऊ दाइको खेततिर जाउँ न हामी होइन मैले त सबैतिर एचै देख्छु है आफ्नो नाम त्यो भएको हुनाले दाइको एच छ यहाँ मुटुमा मैले एनसेललाई पनि एचसेल देखिरहेको छु अहिले ल सबैलाई नमस्कार अनि सुरज भाइको अनि गोपाल सङ्ग्रोला भाइ हामीले चाहिँ कोरियामा भेटेको भन्ने कुरा भयो र नेपालमा चाहिँ अब विदेशीहरूको नेपालीहरू जो विदेशमा बस्नुहुन्छ उहाँहरूको चाहिँ मानवीय संवेदनालाई चाहिँ पत्रकारिताको माध्यमबाट व्यक्त गर्ने व्यक्ति हुनुहुन्छ गोपाल सङ्ग्रोलाजी र प्रियङ्का अब हाम्रो नेपालको चाहिँ एउटा क्विन अघि सुरज सिंह भाइले पनि भन्नुभयो र हाम्रो स्पेसल्ली मुभी जगतको चाहिँ एउटा क्विन हो र तपाईँसँग मैले पनि काम गर्ने मौका पाएँ 17 गते तपाईँले मलाई पिट्न पाउनुभयो यति ठुलो आफूभन्दा धेरै अन्तराल उमेरको अन्तराल मान्छेले गालामा एक थप्पड हान्न पाउनुभयो मैले पनि यस्तो राम्रो केटीको हातबाट थप्पड खान पाएँ बहिनीको हातबाट अनि समृद्धि बहिनी हामीले चिनिरहेको सबै क्षेत्रमा एकदमै क्रियाशील भएर हिँड्नु भएको आज यो टिमसँग भेट्न पाएँ र मलाई तपाईँहरूको चाहिँ अब यङ स्पिरिट तपाईहरुको चाहिँ यङ स्पिरिटसँग मैले भेट्न पाएँ र मलाई पनि मेरो पनि आफ्नो उमेर धेरै घटेको जस्तो महसुस भइरहेछ र आज अब यो लकडाउन भन्ने कुरा चाहिँ हामीले पहिले सुरुमा त एउटा फेस्टिभल जस्तै भएको थियो दशैं मनाउँछौँ तिहार मनाउँछौँ अनि नयाँ वर्ष मनाउँछौँ लोसार मनाउँछौँ हैन हामी सबै नेपालीहरू सबै चाडपर्व मनाउँछौँ र यो लकडाउनलाई पनि कोरोना फेस्टिभल जस्तै भएको थियो मान्छेहरूले त यतिसम्म गरे कि आज यस्तो मोमो बनाएर खाइयो भनेर फेसबुकमा राख्ने आज यो यस्तो परिकार खाइयो भनेर
फेसबुकमा राख्ने अनि पछि जब पैसा सिद्धिँदै गयो अनि फेस चाउरी पर्दै अनि फेसबुकमा चाहिँ मोमो पनि हराउन थाल्यो, पिज्जा पनि हराउन थाल्यो, अनि स्ट्याटसहरू पनि बिस्तारै कम हुन थाल्यो। अनि यो कोरोना भनेको चाहिँ अब चाइनामा आएको हो, उतै हराउँछ, हिमाल पार गरेर क्रस गरेर आउन सक्दैन भन्ने जुन हाम्रो सोचाइ थियो। तर त्यो यसरी संसारभरि फैलिदियो कि अब हामी चाहिँ अब हाम्रो घरभित्र यति लामो समयसम्म हामी कहिले पनि बस्न पाएको थिएनौँ। हाम्रो एक किसिमले सौभाग्य पनि भयो। मैले भने नि आर्थिक अवस्था बलियो हुन्जेलसम्म त एउटा सौभाग्य जस्तै पनि भयो कि घरमा बस्न पाइयो, परिवारसँग कुरा गर्न पाइयो। एउटा जोक पढाएको थिएँ मैले, अनि छोराले चाहिँ लकडाउनमा घर बसेछ धेरै, अनि त्यसपछि आमा बुवासँग कुरा गर्दाखेरि ओहो मेरो आमा त बुवा त कस्तो रमाइलो हुनुहुँदो रहेछ, कति राम्रो कुरा गर्नुहुँदो रहेछ, थाहै थिएन मलाई त, बल्ल पो थाहा पाएँ लकडाउनले गरेर घरमा बस्न पाएँ भनेर क्या। अनि त्यो एउटा परिवार भन्ने के हो भन्ने चाहिँ लकडाउनले यो कोरोनाले चाहिँ एउटा हामीलाई फिल गराइदियो। र म चाहिँ अब मलाई चाहिँ मनमा सुरुमा त एकदमै अत्यास पनि लागेको थियो, किनभने म मान्छे एकदम चञ्चले मान्छे हो, चञ्चले गण्डै भने गीतै गाएको मान्छे हो होइन, एकछिन चुप लाएर बस्न नसक्ने छुकछुके मान्छे हो। र त्यो मान्छेलाई घरमा बस्न पर्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ। मलाई मेरो घरमा चाहिँ कम्पाउन्ड पनि छैन, जम्मा 4 आना जग्गामा बनाएको घर हो, तर मेरो घर चाहिँ सडकमै ठ्याक्कै बनेको हुनाले म सडकमा माथि कौशीमा बसेर हेर्थेँ। दिनको 4 चोटि 5 चोटि गरेर माथि कौशीमा बसेर हेर्ने र पट्यार लाग्थ्यो एकदमै। र पछि म गाउँ गएँ, मलाई बुद्धि आयो कि अब हाम्रो पुर्खौली ठाउँ काभ्रे जिल्ला, त्यहाँ चाहिँ हामीले हाम्रो घरमा गएर बस्यौँ। र त्यहाँ गएर बस्दाखेरि चाहिँ मैले बाल्यकालमा, अघि सुरज भाइले पनि भन्नुभयो, मैले बाल्यकालमा अलिअलि गरेको काम हो, त्यो छुटेको थियो, धेरै वर्ष छुटेको थियो। माटोसम्म खेल्न पाएँ, मेरो नङभित्र माटो पस्यो, अनि नङभित्र पसेको माटोलाई मैले चाहिँ छेस्काले कोट्याएर बाहिर झिक्न पाएँ। मैले खेती गरेँ, अलिअलि कोदालो खने, जिउ दुख्यो, जिउ पनि घट्यो। र यो लकडाउनको मेरो सबैभन्दा ठुलो उपलब्धि, यो मेरो लागि चाहिँ ठुलो उपलब्धि के भने मैले यति धेरै मर्निङ वाक गरेँ कि मैले जोडेको मर्निङ वाकको चाहिँ माइल मिटर जोड्यो भनेदेखि यहाँबाट हिँडेर अमेरिकासम्म पुगिन्थ्यो होला। म त्यति धेरै हिँडिसकेँ म, तर मेरो जिउ चाहिँ एक तोला पनि घटेन। यो एक तोला एक लाल पनि नघट्ने, कहिले पनि नघट्ने हुँदा यो लकडाउनमा चाहिँ एउटा डाक्टर भगवान कोइरालाको एउटा इन्टरभ्यू हेर्न पाएँ मैले। अनि 16 घण्टा चाहिँ नखाने रे, 16 घण्टा नखाइसकेपछि चाहिँ मान्छेले अब यो 5 बजे 6 बजेतिर चाहिँ डिनर खायो, अनि त्यसपछि 16 घण्टा भनेपछि पछि 10 बजे अथवा 11 बजे तिर चाहिँ खाना खाइसकेपछि चाहिँ पेटलाई रेस्ट हुन्छ। अनि हेभी हुन त म पहिलेदेखि पनि हेभी त त्यस्तो खान्न थिएँ, तर 16 घण्टाको चाहिँ त्यो 16 आवर त्यो डाइटिङले गर्दाखेरि चाहिँ त्यो जिन्दगीमा कहिले पनि जति मर्निङ वाक गरेर नघटे जिउ पनि 5 किलो घट्यो मेरो। इन्टरमिडिएट फास्टिङको चाहिँ मजै त्यही हो त। इन्टरमिडिएट हो कि इन्टरटेनिङ फास्ट हो मेरो लागि त। Entertainment. अब लकडाउन नभएको भएदेखि 5 बजे 6 बजे डिनर खान अलिक पोसिबलै हुँदैन थियो, र बानी पनि लाग्थ्यो कि बेलुका राति उठेर भोक लाग्छ मान्छेलाई भन्ने थियो। तर लकडाउनले गर्दाखेरि अब कहीँ जानु छैन, अनि 5 बजे 6 बजे खाने बानी लाग्यो। अब त 5 बजे 6 बजे जतिसुकै बिजी भए पनि त्यति बजे खान मन लाग्छ। र 5 किलो वेट घटेको। अब सुनको भाउ, सुन भनेको चाहिँ बढेको राम्रो, जिउ भनेको चाहिँ घटेको राम्रो। त्यसैले चाहिँ मेरो जिउ घट्यो। यो कोरोनालाई धेरै धेरै धन्यवाद छ। मैले फिल्डमा गएर काम गर्न पाएँ, कृषिको काम गर्न पाएँ, परिवारसँग बस्न पाएँ। अरू कुरा गर्दै गर्नु, मैले धेरै लामो बोलेँ, अब अरू कुरा पनि सुन्नु, पछि म जोइन भइहाल्छु नि। So Samriddhi, I want to get back to you. हजुर दाइ। अब म्युजिकली एक्टिभ भइरहेको साथसाथै ब्लगहरू, साथसाथै सेनिटाइज रेडियोहरू सबै ट्राभल ब्लगहरू सबै गर्दाखेरि ठुप्पो हुँदाखेरि आत्यो कि मात्यो कि के भयो मनमा? खासमा
हाम्रो हरिदाईले सबै आई थिङ्क समरी भनिदिनु भयो होला, उहाँले नै भनेको कुरा हो सबैजनालाई लागु सेम हुने टु यु भन्नु नि त, सेम टु यु भन्नु। सेम टु यु, त्यो कमेन्ट मैले लाइक गरेँ। सो पहिला चाहिँ लकडाउन हुँदाखेरि त हामी धेरैजनाले एन्करेज गरौँ सबैजनालाई घरमा बसौँ, घरमा बरु के गर्न सकिन्छ यताउता, धेरै इन्टरेक्टिभ थियो सोसियल मिडिया। हरिदाईले भन्नुभयो चाहिँ कसैले खाना पकाइरहनु भएको थियो, कति धेरै त्यहाँ एक्सर्साइज गरिरहनु भएको थियो। मैले पनि गीतहरू लेख्न खोजिरहेको थिएँ, जस्ट क्रिएटिभ भइरहेको थियो फर द फर्स्ट 2-3 weeks के। तर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि हामी ह्युमन बिङ्स चाहिँ हामी एकदमै सामाजिक जनावर रहेछ, लाइक सोसल एनिमल होइन। वर्किङ फ्रम होम इज अ भेरी गुड कन्सेप्ट एन्ड द्याट इज समथिङ द्याट वी सुड अल फलो। तर कस्तो हुँदो रहेछ भन्दाखेरि केही हप्तापछि चाहिँ मान्छेहरूसँग कन्ट्याक्ट भएन भने चाहिँ अलिकति बोर हुँदो रहेछ, मान्छे नभेट्दाखेरि एकदम एक्लो फिल हुँदो रहेछ। जब कि मलाई लाग्थ्यो कि म सधैँ एकल काटे मान्छे हो जस्तो लाग्थ्यो कि, तर म पनि एकदम चञ्चल मान्छे हो होइन। एकल काटे भए पनि धेरै काम गरिरहनु पर्ने, दिनमा बिहान निस्केपछि सबै काम सिद्धाएर बल्ल घर आउनु पर्ने। अर्को कुरा चाहिँ के पनि मेरो घर गोदावरीमा हो, सो एकैचोटि घरबाट निस्किसकेपछि सब मिटिङहरू भएर काम सिद्धाएर मात्रै घर फर्किने खाली मेरो रुटिन हुन्थ्यो पहिलादेखि नै। सो फर्स्ट फेजमा मलाई चाहिँ म एकदम एक्टिभ भइरहेको थिएँ। सेकेन्ड फेजमा चाहिँ म अलिकति स्याड पनि भएँ, डिप्रेस्ड पनि भएँ। त्यही माथि त्यस्तै खालको न्युजहरू आउनु थाल्यो, झन् डिप्रेसिङ न्युज। अब ब्ल्याक लाइभ्स म्याटरहरू आउनु थाल्यो, सुशान्त सिंह राजपूतको सुसाइड हो कि मर्डर, लाइक एकदम ब्याड स्याड न्युज मात्रै आयो कि मिडियामा पनि। अनि म पनि त्यस्तैमै आई थिङ्क हुन्छ नि, धेरै मेरो साथी वरिपरिको सर्कलहरू पनि सबैजना डिप्रेस भएको स्याड भएको मात्रै पाएँ मैले पनि। सो म पनि निकै स्याड भएँ। तर फेरि लकडाउन जब खुल्यो, अब कोरोना त भागेको छैन, तर फेरि पनि अब एउटा ह्युमन इन्टरेक्सन भइसकेपछि फेरि त्यो एउटा ऊर्जा आउँदो रहेछ क्या बडीमा, एउटा सोलमा। ल अब के गरौँ, हुन्छ नि, मास्क, डबल मास्क, ट्रिपल मास्कै लगाएर भए पनि बाहिर जाउँ, के गरौँ भन्ने हुँदो रहेछ। सो मेरो एक्सपिरियन्स एक्ज्याक्टली हरिदाईले जसरी वर्णन गर्नुभयो त्यही नै हो, सेम टु सेम। सो गोपाल सर, म यहाँ आएँ, विशेष गरी अलमोस्ट 2 डेकेड्स भइसक्यो यहाँले पत्रकारिता र स्पेसली माइग्रेन्ट्सहरूको अलिकति केसमा कुरा गर्दाखेरि जति पनि हामीले अरू प्यानलिस्टहरूसँग कुरा गर्यो त्यो त हामीले हाम्रो एक्सपिरियन्स सेयर गरिरहेको। जब हामी रेमिटेन्सको कुरा गर्छौँ, देशलाई कसरी त्यसले धानेछ भने त्यसमा त हामीले केही त्यसमा थप विश्लेषण थप बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सो सरले त्यत्रो वर्ष एक्सपिरियन्स गरेपछि अहिले त्यो बाहिर बसेका नेपालीहरू जो त्यहाँ पनि बस्न सकेका छैनन्, हाम्रो देश पनि फर्किन सकेका छैनन्, सरसँग कन्ट्याक्टमा पनि आउँदो हुनु होला, उहाँहरू पक्कै पनि होइन, लौ सर उहाँ नै एउटा ढोका त यहाँ पनि हो। उहाँहरूको लाइफ हाम्रो लाइफमा चाहिँ अहिले कोरोना भए तापनि के चाहिँ भिन्न जस्तो छ सर? मलाई चाहिँ के लाग्छ भने म मेरो घर दैलोमा बिरामी छु या बिरामी हुने तयारीमा छु भने म विदेशको कुनै एउटा कोठामा बिरामी हुनु र म आफ्नो घरको कोठामा आमा बाउको अगाडि बिरामी हुनु त जमिन आसमानको फरक छ नि। उहाँहरूको मानसपटलमा के होला सर अहिले? निश्चय नै तपाईँले भनेको कुरा इम्पोर्टेन्ट कुरा हो होइन। अब यो खास विदेशमा काम गर्ने नेपालीको कुरा गर्दा म आफै पनि विदेशमा काम गरेर आएको मान्छे होइन, त्यहाँ कस्तो पीडा भयो होला भन्ने कुरा मैले फिल गरेँ। योभन्दा अगाडि म के भन्छु भने तपाईँ मभन्दा अग्रज कलाकार सेलिब्रेटीहरू हुनुहुन्छ होइन, उहाँको आफ्नै खाले यो लकडाउनको आफ्नै खाले अनुभव मैले सुनिहालेँ होइन। तर मेरो चाहिँ पृथक अनुभव कस्तो छ भन्दाखेरि म लकडाउनभरि भित्र बस्नै पाइनँ क्या घरमा, ताकि म बाहिर बारम्बार बाहिर जाने, अफिसहरू जाने, रिपोर्टिङ गर्न फिल्डमा जाने। अब कार्यालय कतै सोर सुधी जान त डाइरेक्ट कन्ट्याक्ट त गर्न गइनँ, तर बाहिर कस्तो छ माहौल, कस्तो भइरहेछ, अथवा दिनचर्या कसरी चलिरहेछ, आर्थिक गतिविधि भएको छ कि छैन, त्यो हेर्ने सबभन्दा ठुलो मौका पाएँ होइन। त्यो चाहिँ एउटा राम्रो पक्ष। अब यसैलाई चाहिँ म चाहिँ खास मेरो चाहिँ विदेशमा गएको कामदारहरू के गरिरह होला, उनीहरूलाई कस्तो आपत परिराखेको होला भन्ने एङ्गलबाट सधैँ सोचिरहन्छु। र सुरुकै दिनबाट पनि हामीले कुरो उठायो कि विदेशमा पनि नेपालमा जस्तै लकडाउनको कारण जस्तै गल्फमा धेरै साथीहरू भाइहरू हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उनीहरूलाई कस्तो असर पर्यो होला, उहाँहरूको रोजगारी कसरी गुम्यो होला भन्ने कुरोमै खास त्यही कुरो चाहिँ न्युजहरू रिपोर्टिङ गर्ने क्रममै मेरो चाहिँ खास दिनचर्याहरू गयो। अब डाटा सहजै नपाइने सुरुको चरणमा उहाँहरूलाई जब लकडाउन सुरु भयो रोजगारीहरू उहाँहरूको गुम्दै गयो होइन। रोजगारी गुम्दै जाँदा उहाँहरू जस्तै नेपाल आउन पनि नसक्ने, फ्लाइट रोकिएको कारणले एकै ठाउँ थुप्रेर बसिरहनु पर्ने, खाने बस्नेको व्यवस्था पनि नहुने, कम्पनीले पनि व्यवस्था गर्ने, त्यस्तो समस्याहरू धेरै रह्यो। अब बिचमा कस्तोसम्म भयो भने विदेशमा सामान्य उपचारसम्म पनि नपाउने भयो। हुन त नेपालमा पनि त्यो भयो होला त्यस्तो त, तर खान नपाउने, उहाँहरूले भनेको बेला बस्ने राम्रो ठाउँ नहुने, कम्पनीले निकालिदिने, गएर सडकमा बस्नुपर्ने, त्यस्तो परिस्थितिहरू धेरै रह्यो होइन।
अब यो प्रसङ्ग अब त्यसो भनिरहँदा धेरै निराश हुनुपर्ने अवस्था पनि छैन, किनभने विदेशमा उहाँहरू बस्न त केही साथीहरू अलिकति त्यस्तै अवस्थामा बस्नुभयो होला, तर उहाँहरूलाई चाहिँ हाम्रै नेपाली दाजुभाइहरूले त्यहाँ भएको एनआरएन भयो, त्यहाँ भएको नेपालको दूतावास भयो, यस्ता संस्थाहरूबाट सहयोग भयो। तर एउटा चाहिँ के चाहिँ समस्या उहाँहरूलाई भयो भने उहाँले भन्ने बित्तिकै नेपाल रिटर्न आउनु पाउनु भएन क्या। अझै पनि साँच्चै भन्यो भने तपाईँको 50,000देखि 80,000सम्म त इमर्जेन्सीमा हुनुहुन्छ उहाँहरू। इमर्जेन्सी उहाँहरूलाई रिस्की गर्नुपर्ने हुन्छ कि उहाँहरूलाई ल्याउनै सकिँदैन क्या। त्यो एउटा समस्या भयो होइन। त्यसको साथसाथै उहाँहरूले यसमा अलिकति बढी चाहिँ महिला कामदारहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू, उहाँहरूको चाहिँ अलिकति पीडा के छ भने जुन दुबईमा काम गर्ने उहाँहरू धेरै चाहिँ यो सर्भिस सेक्टरमा काम गर्नुहुन्छ क्या। अहिले सबभन्दा बढी इफेक्ट भएको भनेको सर्भिस सेक्टरमा हो होइन। सर्भिस सेक्टरमा पनि त्यहाँनिर महिलाहरूलाई भएको, जस्तै यो पार्लरमा काम गर्ने, रेस्टुरेन्ट सेल्समेनमा काम गर्नेहरू हुनुहुन्छ, ठुलै अफिसर पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ टोटल्ली बन्द भयो। त्यही कारणले अहिले चाहिँ विदेशबाट आउने सबभन्दा बढी चाहिँ युएमा इफेक्ट परेको छ। तपाईँको 20,000 भन्दा बढी त युएबाटै आउनुभएको छ होइन। हजुर, समस्या यस्तो छ। अब खास अब हामीले चाहिँ के सोच्नु चाहिँ पर्छ भने यो समस्या हो, योसँग अभ्यस्त भएर कसरी जाने त? उहाँहरू यहाँ फर्किनु भयो, फर्केपछि कसरी यहाँ दिनचर्या चलाउने, यहाँ रोजगारी कसरी सञ्चालन, उहाँले ल्याएको सिप यहाँ कसरी सिप चाहिँ कसरी प्रयोग गरेर चाहिँ आफ्नो आम्दानीको स्रोत बढाउने भन्नेमा चाहिँ ध्यान केन्द्रित हुनुपर्छ। त्यसमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ। पक्कै पनि सर। म सरका फेरि पनि फर्किन्छु। अहिलेको लागि प्रियङ्का, हजुर। C for Corona, C for chop, C for cooking. Yeah, we can say that. मेरो case So, मा चाहिँ is it because of Corona we get to see the different aspect of Priyanka Karki, जसलाई मैले कतै सुनेको थिएँ, पानी उम्ल्या हेर त छोरी हो कि होइन भने नि मामु उम्लेको भने कस्तो हुन्छ भनेर सोध्ने केटीले अहिले यति मिठो परिकारहरू पकाउँछ. So is it Corona effect? Actually it is. अघि हरिदाइले र समृद्धिले भने 80-90% आई थिङ्क सबैजनाको लाइफमा लागु हुन्छ होला. यु नो द्याट पोइन्ट इन यर लाइफ वेयर घर बस्दा सुरुमा 2-3 विक रमाइलो भयो. अझ म त झन् भर्खरै बिहा गरेर बस्न पाएको थिएँ. सो म त आई हेभ नो कम्प्लेन्स होइन. सो फर मी इट वाज एक्चुली लाइक अ ब्रेक पिरियड भनौँ न, टु सेटल डाउन. वी गट अ न्यू प्लेस यहाँ बैतपाटीमा. अनि सो त्यो सेटल डाउन गर्दा गर्दै नै लकडाउनको फर्स्ट फ्यु विक त्यसरी नै बित्यो. सो आई कुडन्ट रियली थिङ्क अर खासै अफेक्ट भएन. एक तरिकाले चाहिँ ग्रेटफुल पनि थिएँ बिकज कसैले पनि यत्रो लामो लकडाउन तन्किन्छ भनेर सोचेको थिएन होला, सायद मैले पनि सोचेको थिइनँ. सो आई थट ए ल यो टाइमलाई युज गर्छु नि त भनेर. सो सेटिङ अफ द हाउस एन्ड गेटिङ प्लान्स, आई स्टार्टेड डुइङ गार्डनिङ. हुन्छ नि, कहिले पनि गरेको थिएन त्यो पनि. सो त्यो पनि नयाँ एक्सपिरियन्स थियो. त्यो सबै गरेर भ्याइसक्दा पनि अब म चाहिँ एकदम काम गर्नुपर्ने किरा हो. इभन यु नो द्याट आई कान्ट जस्ट स्टे स्टिल होइन. अनि यस्तो सिचुएसन बुझ्दाखेरि चाहिँ ल अब यो चाहिँ अब निकै गम्भीरै हुन्छ जस्तो छ. इभन इफ लकडाउन खोल्यो भने पनि तुरुन्तै एन्टरटेनमेन्ट इन्डस्ट्रीले पिकअप गर्दैन बिकज एन्टरटेनमेन्ट इन्डस्ट्री इज समथिङ द्याट इज नट अ प्रायोरिटी अहिलेको लागि. हलहरू भन्यो, मुभीहरू भन्यो, त्यो त टप प्रायोरिटी लिस्टमा छैन नि त. And so I was like, okay, so entertainment field त केही समयको लागि त ब्रेक नै हुन्छ. So I've got to do something that's going to keep me active and that's going to be productive पनि. And that involves camera, action, shooting यताउति भनेर सोचेँ. अनि because Ayush and I हामी दुईजना मात्रै बस्छौँ यो घरमा. अनि before we could arrange anything else हाम्रो लकडाउन भइहाल्यो. तर अब चाहिँ यही लाइफ कम्फर्टेबल भएर आयो मलाई होइन. सो बिगिनिङमा चाहिँ मेरो स्थिति कस्तो थियो भने कुक गर्नै पर्यो यु नो. बाध्यता, रहर होइन, त्यो बाध्यता हो होइन. अनि बनाउनै पर्यो. अनि पहिला पनि कस्तो भने मैले कहिले टाइम निकाल्न नसकेको कि कुकिङको लागि. अब अहिले कुक गर्दै जाँदाखेरि चाहिँ प्रोबब्ली आई अलवेज ह्याड इट इन मी होला सायद होइन. अब अहिले यस्तो हेर्दाखेरि चाहिँ तर कहिले पनि त्यो पार्ट अफ मी लाइक यु सेड मैले एक्सप्लोरै गर्न पाएको थिएन, टाइम पनि निकाल्न पाएको थिएन. सो म चाहिँ कस्तो थियो भने अब राति भोकाएर घर आइपुगेँ अनि ड्याड ममहरू सुतिसक्नु भएको छ भन्ने केही छैन भने बरु म भोकै सुत्थेँ कि. आई वुड नेभर ह्याभ द एनर्जी टु गो एन्ड कुक समथिङ. भोकै सुत्दिन्थेँ, जस्ट पानी खाइदिन्थेँ. or if there is a cheese cube or something, cheese खाइदियो एक क्युब अनि सुत्थेँ त्यस्तो खालको थियो. कहिले पनि गएर जाँगरको साथमा खाना पकाएर बनाउने खालको मान्छे चाहिँ म थिएन पहिला. बट अहिले चाहिँ अब बिस्तारी सानो रेसिपिजहरू बनाउन थालिसकेपछि अनि आयुषले पनि अनि मेरो प्यारेन्ट्सहरू आउँदाखेरि एउटा लाइक वाउ तिमीले त खाना पकाउँदो रहेछ. सो एकदमै नेक्स्ट लेभल इन्करेजमेन्ट पाएँ क्या मैले. मिडियोकर एकदम खत्रै बनाउँदो रहेछ तिमीले भन्ने.
And then I started thinking, हो र साँच्चै हो म खजै बनाउँछु त खाएको. And then रेसिपिजहरू हेर्न थालेँ अनि त्यतिखेर पनि चप स्टार्ट गरिसकेको थिएन. Then रेसिपिजहरू ट्राई गर्न थालिसकेपछि चाहिँ अमेजिङली म यस्तो साह्रो त्यो लभ नै पऱ्यो क्या मेरो त किचनसँग के जतिखेर पनि किचनमा बस्नु मन लाग्ने के नयाँ बनाउनु मन लाग्ने अनि त्यो लाइक मेकिङ अ होल डिस हुन्छ नि स्टार्टिङ फ्रम स्क्रच अब केही हुँदैन इन्ग्रिडियन्ट्सलाई मिक्स गर्यो अनि त्यसलाई पछि फेरि गार्निस गर्यो यो गर्यो नि यस्तो रमाइलो लाग्न थाल्यो त्यो प्रोसेस अनि आई स्टार्टेड इन्जोइङ इट अनि त्यसपछि चाहिँ दिमागमा आएको अब केही न केही गर्न पर्यो टु जस्ट बी प्रोडक्टिभ भनेर अनि त्यहाँबाट स्टार्ट गर्दै गएको चपको जर्नी अब नाउ इट्स बिन अलमोस्ट 4 months that I've been doing it weekly आउँछ अनि त्यही हो and I'm enjoying it अहिले पनि alright and keep chopping wow keep chopping okay म एउटा न्युट्रल प्रश्न म सबै प्यानलिस्टहरुलाई राख्छु अलि इमोसनल जस्तो लाग्यो मलाई चाहिँ यो कुरा राख्दाखेरि हाम्रो पृथ्वी र हामी मानव भन्ने कति भल्नरेबल रहेछ कति संवेदनशील चीज रहेछ हरिवंश राई म आई थिंक दाइबाट सुरु गर्छु सर्वोत्कृष्ट प्राणी ठान्छौँ हामीले आफूले आफूलाई है मै नै हो ज्ञाता मैले नै गर्दा यो पृथ्वी धान्या छ सबैको जिम्मेवारी मेरो नै हो भनेर एक पाटो सोच्छौँ पनि तर त्यही पाटोलाई इकोसिस्टम डिस्टर्ब गर्ने गरेर हाम्रै कारणले गर्दाखेरि भनौँ न एउटा आर्टिकल पढेको थिएँ काठमाडौँबाट 200 किलोमिटर टाढाको माउन्ट एभरेस्टको चुचुरो देखिनु भनेको हैन चराचुरुङ्गीहरू जुन तरिकाले स्पेशली म चाहिँ जूको कुरा जोड्न चाहन्छु यहाँ जूमा अहिले जनावरहरू कति खुसी होला नि दाइ जंगलमा जनावरहरू कति खुसी होला र विदेशमा त हामीले डिफरेन्ट भिडियोजको रूपमा रोडमा आएर केएफसी को बाहिर बसेर चाहिँ क्याङ्गरू बसिरहेको पनि मैले धेरै फुटेजहरू देखेँ सो यो प्रकृतिले हामीलाई तिम्रो छाडा भयो अब चुप लाग है भने हो संकेत दिया हो दाइ हामीले प्रकृतिलाई असाध्यै नै हेला गर्यौं हैन अब गाईलाई पनि धेरै दोयो भनेदेखि दूध आउँदैसम्म दूध आउँछ ताने त्यसपछि तानेमा रगत आउँछ त्यसैले हामीले त्यो प्रकृतिको थुनलाई यति धेरै तान्यौं कि प्रकृतिले हामीलाई वास्तवमा घुर्की लगाएको जस्तो लाग्छ मलाई र यो सानो एउटा चीज हामीले जतिसुकै घमण्ड गर्छौं आज चाहिँ संसारको सबैभन्दा शक्तिशाली देश चाहिँ अमेरिका हो अमेरिकाको राष्ट्रपति चाहिँ अहिले कोभिडको कारणले क्वारेन्टाइनमा बस्नु भएको छ भन्ने न्युज आयो भनिसकेपछि उहाँ के शक्तिशाली त उहाँसँग भएको आणविक इनर्जीले पनि केही लाग्दो रहेछ उहाँको भिटोले पनि केही लाग्दो रहेछ त्यो कारणले गर्दाखेरि यो नेचरबाट निस्केको उत्पत्तिले चाहिँ कुनै आणविक अस्त्र कुनै साइन्सको चाहिँ एक्सट्रिम चमत्कारलाई भन्दा पनि एउटा सानो एउटा झिल्को आँखाले नदेखिने चिज नै पावरफुल रहेछ भनेपछि हाम्रो मनबाट अब घमण्ड भन्ने चिज हामीले एकदमै निकाल्नु जरुरी छ तर यसबाट चाहिँ फेरि एउटा के पनि एउटा डरलाग्दो सिनारियो देखिएको छ भनेदेखि जसरी अहिले आणविक हतियारहरूको होडबाजी चलिरहेको छ हामी आणविक हतियारबाट वरिपरिबाट घेरिराखेको छौं अब यो आणविक ऊर्जाहरू आणविक हतियारहरू बनाउनलाई असाध्यै महँगो पर्छ र यो अब जैविक हतियारहरू बनाउँछन् कि यो यस्तो चिजले यो कोभिडको कारणले गर्दाखेरि भन्ने चिज चाहिँ एकदमै डरलाग्दो एउटा सिनारियो देखियो कि अब आणविक हतियार किन बनाउने एउटा चाहिँ जैविक हतियार बनाएदेखि सस्तो पनि हुने र संसारलाई तर्साउन पनि पाइने भने जस्तो त्यो चिज डर पनि हामीमा पैदा हुन थालेको छ अब तर त्यही पनि अब संसारमा नेचर भन्दा ठुलो चिज के पनि होइन पहिले सुनिन्थ्यो पहिले ठुलो लडाइँहरू हुन्थ्यो विश्वयुद्ध भयो फर्स्ट ग्रेट वारहरू भए अनि सेकेन्ड ग्रेट वार भए यो ग्रेट वारहरूले चाहिँ ठाउँ ठाउँमा सिभिल वारहरू हुन्थ्यो र पपुलेसनलाई यसले यसरी कन्ट्रोल गर्थ्यो कि पपुलेसन घटाइदिन्थ्यो अब त्यस्तो ठुलो किसिमको वारहरू संसारमा कम चलेको छ फाटाफुट क्षेत्रीयगत जातिगत हिसाबले चलिरहेको छ ठाउँ ठाउँमा तर यस्तो किसिमको नेचरले त्यसलाई ब्यालेन्स मिलाउनको लागि पपुलेसनको ब्यालेन्स मिलाउनको लागि एउटा यस्तै किसिमको चाहिँ प्रकोपहरू सृष्टि गरिदिने अथवा नेचुरल डिजास्टरहरू भुइँचालो अब पहिरो बाढी पहिरो यस्तो ठुलो चिजहरू चाहिँ प्रकृतिले हामीमा मानवतालाई चाहिँ रिस पोख्नको लागि त्यस्तो चिजहरू गर्न सक्छन् त्यसकारणले प्रकृतिलाई खेलाची नगरौँ नहेपौँ रुख बिरुवा भनेको चिज चाहिँ हाम्रो शरीरमा उम्रिने रौँ भन्दा पनि हाम्रो लागि महत्त्व हुन्छ किनभने एउटा रौँले त हामीलाई मात्रै प्रोटेक्ट गरेको हुन्छ तर एउटा रुख बिरुवाले
हाम्रो परिवारलाई प्रोटेक्ट गरेको हुन्छ, समाजलाई देशलाई प्रोटेक्ट गरेको हुन्छ। हाम्रो देशमा अहिले जथाभावी वन जङ्गलको विनाश यसरी भएको छ कि मैले एउटा मौका पाएको हुनाले एउटा भनिहाल्न मन लाग्यो। हाम्रो देशमा चाहिँ अहिले यो आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा प्रोग्राम छ, त्यसको लागि बजेट आउँछ र त्यो बजेटले चाहिँ के गर्छ भनेदेखि सबै मान्छेको चाहिँ टार्गेट के भनेदेखि 10 वटा घर छ भने डाँडाको टुप्पोमा छ भने पनि त्यहाँ लगेर बाटो जोडिहाल्ने। त्यसपछि अब विकसित देशहरूमा एउटा रुख काट्नु पर्यो भने मेट्रोपोलिटन सिटीको चाहिँ इन्सपेक्टर आएर हेरेर जाँचेर त्यो रुख काट्न हुन्छ कि हुँदैन, काट्न मिल्छ कि मिल्दैन, काट्न मिल्ने रहेछ भने पैसा तिराउँछ उल्टो उसलाई नै, र आफ्नो घरको कम्पाउन्डको रुख काट्नलाई पनि त्यति गाह्रो हुन्छ। तर हाम्रो देशमा चाहिँ अहिले यो विकासको नाममा विनाश यसरी भइरहेको छ कि डोजर जताततै डोजर चलिरहेछ। 400-500 वर्ष अगाडि 1000 वर्ष अगाडिको रुखहरू पनि डोजरले गमरङ ढालिरहेको छ। न त्यो गाउँको बाटो बनाउनलाई चाहिँ न इन्जिनियर चाहिन्छ, डोजर ड्राइभर साहब नै इन्जिनियर, किनभने उहाँलाई चाहिँ यताबाट लग्यो भने यसरी भिर काटेर यसरी लग्न सजिलो हुन्छ भनिसकेपछि हामीले डोजर ड्राइभरलाई नै चाहिँ हामीले इन्जिनियर बनाउँछौँ। र मैले सुनेको हो कि होइन थाहा छैन, र धेरै जसो जननिर्वाचित व्यक्तिहरूको चाहिँ आफ्नै डोजर छ अरे, त्यो डोजर भाडामा लाउन पाइन्छ भन्ने पनि उहाँहरूको ठुलो चाहिँ इन्ट्रेस्ट भएको हुनाले पर्यावरणलाई हामीले नेपालमा अति नै धेरै हेपिरहेको छौँ। उत्खननहरू त्यति नै भइरहेछ। त्यो कारणले गर्दाखेरि त्यसबाट हामीले पाठ सिक्नुपर्छ कि यो ग्लेसियरहरू पग्लिएर भनेदेखि यो कोरोना भाइरसहरू भन्दा पनि खतरनाक भाइरसहरू पनि निस्किन सक्छन्। अहिले त कोरोना भाइरस भनेको हावाबाट सर्छ कि सर्दैन भन्ने कुरा त्यति भइसकेको छैन, तर कुनै भाइरसहरू योभन्दा पहिले आएको भाइरसहरू हावाबाट पनि सर्थे। मान्छेलाई इन्भाइरोमेन्टमा पनि त्यो भाइरस फैलियो भनेदेखि मान्छे कसैसँग सम्पर्कै हुनु पर्दैन, कसैले छुनै पर्दैन, त्यो भाइरसबाट हामी पीडित हुन्थ्यौँ। त्यस्तो किसिमको ग्लेसियर पग्लेर त्यस्तो किसिमको भाइरलहरू वर्षैपछि नआउला भन्ने छैन। त्यो वर्षैपछि यस्तो किसिमको कुराहरू निस्किदियो भनेदेखि हाम्रो मानव सभ्यता हामी कहाँ पुगेर टुङ्गिन्छौँ त्यसको केही ठेगान छैन। त्यसरी प्रकृतिलाई नहेपौँ भन्ने एउटा सन्देश, ठुलो सन्देश चाहिँ यसले दिएको छ जस्तो लाग्छ मलाई। र यसमा म गोपाल सरलाई पनि जोड्न चाहन्छु। गोपाल सर, प्रकृतिको दुईटा अद्भुत नमुनाहरू हामीले देख्यौँ विगत 5 वर्षभित्र। एउटा थियो 2015 सालको भूकम्प, जसले चिन्नु नजानु मान्छेहरूलाई एउटा छतको मुनि ल्यायो। टेन्टमा जिन्दगी नबोलेका छिमेकी, जिन्दगी कहिले कुराकानी नगरेका, इन्टरेक्ट नगरेका छिमेकीहरू र परिवारहरू सँगैको एउटा खारी चौरमा आएर सँगै जुठो थालबाट भात खाएर एकजुट पनि बनायो। प्रकृतिले अर्को एउटा नियम स्वरूप लियो जसलाई हामी कोरोना भन्छ, जसले चाहिँ आफूले जन्म दिएको छोराछोरी वा आफू जसबाट जन्मिएको बाउ आमाबाट पनि हामी टाढा छौँ। यो प्रकृतिको खेल अद्भुत छ है। हजुर, म चाहिँ यसलाई यसरी हेर्छु, जस्तै अब तपाईँको 100 वर्ष अगाडि, 200 वर्ष अगाडि, 300 वर्ष अगाडि पनि स्पेनिस फ्लू आएको थियो होइन। अहिले भन्दा धेरै मान्छेहरू मरेका थिए। अहिलेको पपुलेसनलाई तुलना गर्ने त त्यतिखेरको पपुलेसन धेरै नै, आई थिंक त्यतिखेर 1918 को कुरा होला क्या सर। आई थिंक हाम्रो यो ग्लोबल इन्फ्लुएन्जा भाइरस जसमा त झन्डै 100 करोड 10 करोड मानिस मरेका थिए। 5,000 स्पेनिस फ्लूले 5 करोड मरेको भन्छन् भन्न चाहिँ तथ्याङ्कले भन्छ। तर म चाहिँ यसलाई यसरी हेर्छु, जस्तै हरिदाईले भनेको कुरा चाहिँ ठिक हो, हामीले प्रकृतिलाई बढी दोहन गर्यौँ, त्यहाँबाट कुनै न कुनै तरिकाको रियाक्सन आउँछ भन्ने कुरा त बिल्कुल सही नै हो। तर पनि के भने जति हामी सभ्य र सिभिलाइज हुँदै जान्छौँ त्यति अनुसारको च्यालेन्जहरू पनि हामीले आउँदै जान्छ। अब यसलाई मैले च्यालेन्जको रूपमा हेर्छु। म चाहिँ जब च्यालेन्ज भयो त्यसपछि यसप्रति लड्न र हाम्रो जेनेरेसन पछिको जेनेरेसन सञ्चालन गर्न यसलाई कसरी जित्ने भन्ने कुरा पनि यी भित्रबाट हामीले त्यसको समस्याको समाधान निकाल्छौँ होइन त। अब 100 वर्ष पछाडि यस्तै भाइरल आउँदैन भन्न सकिँदैन। तर अब हाम्रो कमजोरी के भन्दाखेरि हामीले जथाभावी गरिदिउँ क्या। अब बाहिर हिँड्दा पनि हामीले फोहोर गरिदिउँ, पोल्युसन गरिदिउँ, खोलामा हामीले सबै लगेर हाम्रो ढलहरू जति सबै खोलामा हालिदिउँ, फोहोर गऱ्यौँ, रुख काट्यौँ, दाइले भने जस्तो जताततै पर्यावरण बिगाऱ्यौँ। त्यसको असर चाहिँ हो। तर यसलाई म कसरी हेर्छु, चुनौती त आइहाल्छ नि, चुनौती आउँछ, च्यालेन्जहरू हुन्छ, त्यसमा अवसर पनि सृजना हुन्छ, अनि मान्छेले सिक्छ, सिक्दै गएपछि त्यो विरुद्ध लड्दै जान्छ भन्ने कुरा हो। अब कन्क्लुजनमा अन्तिममा पृथ्वी प्रलय हुन्छ भन्ने पनि भन्छन् कसैले होइन। अब त्यो बेलाको त इमेजिन नगरौँ। तर अब यो कोरोनाको केसलाई हेर्दा पनि धनी राष्ट्रमा बढी इफेक्ट देखेको छ, जहाँ चाहिँ ग्यादरिङ बढी हुन्छ नि, मान्छेको ओर्दो एउटै लिफ्टमा हजारौँ हिँड्ने ठाउँमा त
छिटो सर्कुलर भएको छ। नेपालमा पोजिटिभ के छ भने अहिलेसम्म हाम्रो हुन त त्यति पनि नहोस् क्षति भन्ने कुरा हो होइन, तर हाम्रोमा त तुलनात्मक रूपमा क्षति देखिएको छैन, तर अहिले चाहिँ देखिएला कि जस्तो भएको छ भनेपछि 22 सेप्टेम्बर हजुर। डब्ल्युएचओले अलमोस्ट सेप्टेम्बरसम्म 35,000 देखि 50,000 नेपाली नेपालमा मृत्यु भन्ने हुन सक्छ भनेर भनेको थियो, जसलाई हामीले अहिले 500 चान्चुनमा अड्काइरहेको छौँ। त्यसको लागि चाहिँ हामीलाई पनि श्रेय जान्छ। व्यक्तिगत तवरले पनि हामी अलि अलर्ट भयो, राज्य पक्षबाट पनि हामीलाई अरू सुविधाहरू दिदिनु भयो। गलत सही पाटो त्यसलाई केलाउन चाहँदैनौँ हामी। अब म एक्चुअली समृद्धि यो त हजुर दादा मिस दादा के लाग्छ, what did COVID did to you personally? Nothing personally, only I'm talking to only Samriddhi as a person, as a Nepali. COVID ले के दिमागमा पार्दैछ, कोभिडले के बुझाइदियो, के तान्यो, के सिकायो? कोभिडले मलाई चाहिँ पर्सनली के सिकायो भन्दाखेरि जुन चाहिँ एउटा संसारको भागदौड हुन्छ नि, इङ्ग्लिसमा भन्छ द ऱ्याट रेस अफ लाइफ, जहाँ कि बिहान उठेदेखि घरबाट निस्क्यो, काम काम काम, मान्छे मिटिङ सबै एकैचोटि ब्रेक लगाइदिएर घरमा बसेर आई थिङ्क लाइफलाई फेरि एकचोटि त्यसको बारेमा सोच्ने मौका दियो मलाई जहाँसम्म लाग्छ। इट गिभ मी एन अपर्च्युनिटी टु स्टे एट होम एन्ड रिभ्यू माई ओन लाइफ के, अनि मेरो आफ्नो चोइसेस। सो म यस्तो भागदौड गरेर कहाँ चाहिँ भागिरहेको छु त भन्ने एउटा हुन्छ नि, त्यो भिजन पनि दियो कोभिडले मलाई चाहिँ पर्सनली, त्यो दियो। र अर्को चाहिँ सेकेन्ड चाहिँ आइ एम भेरी ग्रेटफुल कि मेरो परिवारसँग टाइम स्पेन्ड गर्ने मौका दियो, जुन चाहिँ मसँग पहिले थिएन। र प्रियङ्काले भने जस्तै अलिअलि खाना पकाउने, अलिअलि गार्डनिङ गर्ने, हुन्छ नि, ब्याक टु नेचर, ब्याक टु द सिम्पल लाइफ गएँ भनौँ न। एन्ड स्पेसली मलाई एकदमै मेरो मन छुने एक्टिभिटी चाहिँ के भयो भन्दाखेरि बबल्स, मेरो डग छ, 4 year old डग छ होइन। म मेरो छोरी भन्छु उसलाई, छोरी जस्तै पालेको छु, तर उसलाई धेरै टाइम दिन सकिराखेको थिएन बिकज अफ माई लाइफ एन्ड अल द बिजनेस। अनि उसँग चाहिँ म्याक्सिमम टाइम स्पेन्ड भयो र मलाई लाग्छ कि अहिले ऊ अब के भन्छ उसलाई बानी परिसक्यो क्या मेरो। सो उसलाई लाग्छ होला म सधैँ उसको वरिपरि नै हुन्छु भनेर, बिचरालाई थाहै छैन अब लाइफ फेरि चेन्ज हुन्छ भनेर। तर आई थिङ्क बबल्सले पनि एकदमै इन्जोय गर्यो होला मेरो कम्पनी होपफुली। सो ओके या सो प्रियङ्का, आई थिङ्क द राइट किवर्ड हामी सबैले अब बुझ्नुपर्ने इज एडप्टेसन जस्तो लाग्छ। अब यसलाई एडप्ट गरेर यसलाई स्वीकारेर जानु बाहेक हाम्रो केही विकल्प केही सक्दैनौँ हामी। 7.5 अलमोस्ट बिलियन population of the world is stand still because of what भन्दा an invisible virus that cannot be seen through naked eye, correct? एउटा अदृश्य चीजले हामी यो पृथ्वीलाई होल्ड गर्दैछ। सो धेरै लेसन त हामीले सिक्यौँ। सो एडाप्टेसनलाई अब हाउ डु यु सी करियर वाइज एज अ पर्सन पनि के कुरालाई एडाप्ट गर्दै अब म अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? I think first of all, there are so many things that COVID about negative life. I mean, so many people died. You know, the whole country is like shut down. The whole world shut down. The bad parts or the suffering is there. But looking at it from a positive light, saying for me now moving forward, I think the first thing that COVID has made me adapt into it, your situation, is to not work like a donkey. To my first cheese. Because like somebody say, and even you've known me personally for so long, like 15, 16, 18, 20 hours summer field ma kaam garne, every day, even like Saturday, even not चाहिने मान्छे हो म त्यसरी काम गर्ने। र यो कोभिडले चाहिँ मेरो फर्स्ट एडाप्टेसन के भयो भने इट्स टु जस्ट टेक इट स्लो। फर्स्ट मैले सिकेको कुरा इट्स बिकज यु नो एउटा यस्तो लाइक तपाईँले भन्नुभएको जस्तो एउटा इन्भिजिबल भाइरसले गर्दाखेरि लाखौँ लाख करोडौँ द होल वर्ल्डको लाइफ इज एट स्टेक। You don't know बाहिर निस्किँदाखेरि कसलाई भेट्नुहुन्छ कसलाई भेट्नु हुँदैन, कहाँ जाँदा हुन्छ ठिक हुन्छ कहाँ जाँदा हुँदैन। इट्स अल बिकज अफ दिस वान लिटल भाइरस द्याट हामीले देख्न पनि सक्दैनौँ भनेपछि एभ्रिथिङ इज सो अनसर्टन इज वान थिङ आई लर्न कि एभ्रिथिङ इज अनसर्टन। सो यो जुन लाइफ छ हामीसँग या जुन म अहिले बाँचिरहेको छु हुन्छ नि, आइ एम 33 years old and I'm still like हुन्छ नि मेरो प्राइम इयर्समा when I want to work and explore, but at the same time चाहिँ मलाई बिगेस्ट रियलाइजेसन or what I learned is that यो लाइफै छैन भने त के पनि छैन नि त। र यो कुरा चाहिँ यसरी सोचेर हुन्छ नि अलिकति एउटा वाइजर म्याच्योर माइन्डले टाइम लिएर सेल्फ रिफ्लेक्ट गरेर यो सोच्ने पनि टाइम थिएन कि। वी वर अल रनिङ आफ्टर गड नोज वाट। अहिले सोच्दाखेरि त मलाई त्यही लाग्छ, आई डोन्ट नो वाट आई वाज रनिङ आफ्टर, लाइक रेस थियो कि के थियो, त्यो कहाँ पुग्नुपर्ने हो पनि थाहा थिएन होइन।
तर त्यही चिज चाहिँ अलिकति रिल्याक्स स्लो डाउन भएर giving time for yourself, your family भने जस्तै I have 3 little dogs, babies here. मैले जति टाइम उनीहरूलाई अहिले दिएँ, they are so happy and in return I'm happy. अलिकति lifestyle quality has become better. So you moving forward saying no matter if corona completely goes away, doesn't go away, we adapt to this. You are saying I'll make sure that I never let it go from me again. You're a calmness, stillness in life, where I'm trying to balance my self time, personal time, family time, work time, सबै गर्न सकिँदो रहेछ भन्ने एउटा रियलाइजेसन हो. अनि मुभिङ फरवर्ड चाहिँ अघि सुरुमा हरिदाईले पनि भन्नुभएको थियो कि हामी भित्र एउटा जुन घमण्ड छ नि कति मान्छेहरुमा, आई थिंक द्याट्स बिकज हामी धेरै नै वी बिकम वे टु सिभिलाइज्ड के, एकदम सिभिलाइज, एकदम सेल्फ सेन्टर्ड, आफ्नो आफू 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 मात्रै अगाडि जाने, आफू मात्रै गर्ने. इन दिस थिङ वीव लाइक लस्ट कन्ट्याक्ट विथ जुन like minimal things ni hamlai चाहिने, like people, getting along with people, एकअर्कालाई respect गर्ने, एकअर्काको साथमा हिँड्ने, त्यो नै हामी एकलकाटे भइसकेका थियौँ जस्तो लाग्छ क्या मलाई. And I think COVID ले अलिकति त्यो पनि सिकायो to be there for each other, हुन्छ नि, to move forward collectively, to take it a little down. आफ्नो भित्रको घमण्ड त्योहरु चाहिँ I think धेरै मान्छेबाट गयो होला अहिले. And I'm not saying घमण्ड as in खतरा घमण्ड खालीको हैन कि, even सानो कुराको हुन्छ नि, मलाई यहाँ पुग्नु छ, मलाई यो गर्नु छ, त्यो गर्नु छ. I think all that has become very insignificant right now. Right now it's just survive and live and be happy. I think I sound very old. You're judging me. मेरो एउटा मित्रले यस्तै कुरा भनेको थियो. मैले अस्ति दाइहरुसँग शेयर गरेको थिएँ. आज चाँडै सुत्नु छ रे, किन भन्नुस् न? किन? भोलि बिहान उठेर फेरि सुत्नलाई. या त्यस्तै भइरहेको थियो केही दिनहरु चाहिँ. यस ओके हरि दाइ, हाम्रो चित्त सानो भयो यसपालि. हामी मानव, किनभने केही काम छैन. तो एउटा कुनै साधारण न्यूजलाई यदि दैनिकीमा अरु बेलाको जस्तो भइदिए हामी त्यसलाई आँखा चिम्लेर यसले भइहालेछ त है मात्र भन्थ्यौ भने अहिले चाहिँ सायद तुलनात्मक रूपमा हामीले धेरै समय पाए भएर हामी अलिकति पब्लिकली चाहिँ एक्टिभ छ, जसले समाजमा अलिकति केही गरिरहेछ या अलिकति पहिचान बनाइसकेका मान्छेहरूलाई चाहिँ लखेट्ने प्रविधि जुन छ नि दाइ, अलिकति नेगेटिभ चित्त सानो भयो हामीलाई. हाम्रो चित्त सानो भयो यसपालि. हामीसँग नेगेटिभिटी अलि बढी छ. तर हुन त अब मैले चाहिँ नेपालमा मात्रै यस्तो हो कि भन्ठानेको हैन, इन्डियामा पनि त्यस्तै रहेछ, त्यो बलिउडतिर पनि त्यस्तै रहेछ, अमेरिकातिर पनि त्यस्तै रहेछ कि मान्छेलाई एकदमै कसरी हुन्छ नेगेटिभली त्यो मान्छेको गुणलाई चाहिँ खण्डन गरिदिने क्या. कसैले चाहिँ म भन्दा राम्रो भनिदिन पाएदेखि मलाई चाहिँ खुसी लाग्छ. मैले चाहिँ जसलाई पनि मसँग भाइले मलाई यत्रो ठुलो अघि सम्बोधन गर्दाखेरि यत्रो ठुलो दर्जा दिएर सम्बोधन गर्नुभयो होइन. तर मलाई कस्तो लाग्छ नि, म किन त्यस्तो छ र मसँग के छ र मलाई किन त्यसो भने होला. मैले एउटा अरूले जागिर खान्छन्, अरूले बिजनेस गर्छन्, अरूले मजदुरी गर्छन्, अरूले फ्याक्ट्री खोल्छन्. मैले एउटा एक्टिङ बेचा त हो नि, म एक्टिङ बेच्ने मान्छे हो र मसँग मैले कुनै ठुलो काम गरेको होइन. मैले घमण्ड गरेँ भनेदेखि चाहिँ म भोलि नै मार्केटबाट आउट हुन्छु भन्ने जुन एउटा मलाई मनमा लाग्छ. र यसो हेर्छु नेगेटिभिटी असाध्यै धेरै बढेको छ. नेपालमा मात्र होइन, बाहिर पनि नेगेटिभिटी त्यति नै बढिरहेको छ. यसमा हामीले त्यो चाहिँ मान्छे धेरै भएर हो कि धेरै कम्पिटिसन भएर हो कि मेरो भाग उसले खाइदिन्छ भनेर हो कि वास्तवमा भाग कसैले कसैको भाग पनि खान सक्दैन क्या. किनभनेदेखि एउटा हामीलाई चाहिँ हाम्रो भाग्यले, अलिकति भाग्यको पनि कुरा गरौँ, भाग्यले हामीलाई दिएको हुन्छ यदि तिम्रो भागमा कसैले मरी बिजनेस गर्छ भने पनि त्यो मान्छेले जतिसुकै मेहनत गरे पनि त्यो मान्छे चाहिँ उसले चिताएको जतिको ठाउँमा पुग्न गाह्रो हुन्छ. कसैले इजिली त्यो चिजलाई पाइराखेको हुन्छ भनेपछि हामीले हाम्रो भाग्यले हामीलाई अलिकति चिज दिएको हुन्छ. त्यो मलाई दिएको चिज कसैले खोज्नै सक्दैन र अरूसँग भएको चिज मैले कहिले पनि खोसेर लिनै सक्दिनँ. उसँग भएको सम्पत्ति उसकै हो, मसँग भएको सम्पत्ति मेरै हो. तर मान्छेले के सोच्छन् भनेदेखि मैले उसको चिज, उसको इज्जत प्रतिष्ठा खोसेर फालिदिनु पायो भनेदेखि यो मान्छे भन्दा म ठुलो, यसलाई केही पनि जान्दैन. जस्तो हाम्रो चलचित्रकै कुरा गरौँ, फिल्मकै कुरा गरौँ, चलचित्रको समीक्षा गर्ने मान्छेहरूलाई चलचित्रको पनि थाहा छैन. जसले चलचित्रको समीक्षा लेख्छ, जसले किताबको रिभ्यू लेख्छ, उसलाई त्यो विषयमा के पनि थाहा छैन क्या. म त खेलकुदको कहिले पनि रिभ्यू गर्दिनँ. खेलकुदको किनभने मेरो क्षेत्रै होइन त्यो होइन. मैले साइन्सको रिभ्यू गरेर कहाँ हुन्छ.
त्यसकारणले आफूले जानेको कुरा मात्रै भन्नु ठिक छ, तर यहाँ चाहिँ के भनेदेखि सबै मान्छे सबै पण्डित क्या, सबैले रुद्री लाउन जाने मन्त्र मिल्योस् नमिल्योस् त ठुलो पण्डित कि म ठुलो पण्डित भन्ने र एउटाले अरूलाई आदर गर्ने चाहिँ स्वभाव चाहिँ घट्दै गएको छ। त्यो एकदमै दुःखको कुरा हो। मलाई चाहिँ सकेसम्म कसैको कुरा काट्न नपरोस् भन्ने जस्तो लाग्छ कि मलाई। जसरी मदन दाइले मैले हास्य व्यङ्ग्यको कुराहरू कति कुराहरू गऱ्यौँ होइन, तर पर्सनल्ली कसैलाई पनि टच हुने गरेर हामीले गर्न परेको छैन क्या। त्यो कारणले गर्दाखेरि जो मान्छेलाई लक्षित गरेर व्यङ्ग्य गरेको त्यो मान्छे पनि हामीसँग खुसी नै छ जस्तो लाग्छ मलाई। म एउटा कुरा भन्न चाहन्छु सुरेश दाई, यही कुरामा एड गर्नका लागि चाहिँ के भन्छ, मैले कतिजना मेरो पब्लिक फिगर साथीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि हामी पब्लिकमा आइसकेपछि चाहिँ एउटा दिमाग चाहिँ के बनाउनु पर्छ भन्दाखेरि वी आर भेरी इजी टार्गेट्स टु पिपल। त्यो जो पहिलादेखि नै द्याट वाज द ट्रुथ होइन। झन् लकडाउनको बेला सायद के भयो होला भन्दाखेरि सबैजना घरमा थुनिने हो नि त। सो एक त हामीसँग धेरै टाइम पनि भयो र अर्को कुरा चाहिँ सबैजना मेन्टली जति म क्रिएटिभ भनेर सोसियल मिडियामा देखाए पनि भित्रभित्र सबैजना फ्रस्ट्रेटेड नै हुनुहुन्थ्यो, बिकज हामीलाई कसैलाई थाहा छैन नि त भोलि के हुनेवाला छ। सो त्यो एउटा कहाँ निकालौँ भन्दाखेरि पब्लिक फिगरमा खनायो, उनीहरूले सानो एउटा केही गल्ती गर्यो भने त्यसमा हुन्छ नि घुसेर उसलाई नराम्रो भनेर उसलाई डिग्रेड गरेर के हुन्छ त्यो गर्न पब्लिकले पायो कि, जुन चाहिँ एकदम गलत हो। तर यो एकदमै भइराखेको कुरा नै हो। अनि मैले एकदम अब्जर्भ गरेको कुरा चाहिँ स्पेसली हामी महिलाहरू, स्पेसली वुमेन पब्लिक फिगरहरूलाई चाहिँ एकदमै धेरै अट्याक आयो यो लकडाउनको अवधिभरि नै। जस्तै कि प्रियङ्का ले अघि भनेको थियो कुरा, जस्तै कि ऊ एकदम धेरै काम गर्छ भनेर, त्यो मैले पर्सनली देखेको कुरा पनि हो। 2013 मा हामी एउटा हाउस पार्टीमा पार्टी भइरहेको थियो, एकदम रमाइलो माहौल थियो, फ्राइडे नाइटको कुरा हो होइन। अनि तर प्रियङ्का त्यति बेला म छिटो जान्छु भनेर भन्यो। अनि मैले सोधेँ फ्राइडे नाइट बस न भनेर, होइन म जान्छु मेरो सुट छ भोलि 5 बजे भन्थ्यो क्या उसले। एन्ड आई वाज लाइक वाउ दिस गर्ल इज सो हार्ड वर्किङ होइन। तर अहिले उसले 2013 मात्रै होइन अगाडिदेखि नै काम गर्थ्यो उसले होइन। 2013 मा उसको प्राइम टाइम चलिरहेको थियो। सो अहिले आएर हेर्दाखेरि के भन्छ, प्रियङ्का इज वान अफ द मोस्ट ट्रोल्ड नेपाली सेलिब्रिटी इन नेपाल सोसियल मिडिया, विच इज सो स्याड कि उसले हार्डवर्क गरेको त कसैले पनि देख्दैन, तर उसलाई कसरी उडाउने, उसले एउटा रङ वर्ड भन्यो, एउटा रङ सेन्टेन्स भन्यो भने कसरी हाँस्नेमा सबैजना मान्छेहरू फोकस्ड हुनुहुन्छ कि। सो त्यति बेलाखेरि उसको पनि कन्ट्रोभर्सीहरू धेरै भएको हो, मेरो पनि धेरै कन्ट्रोभर्सीहरू भएको हो। तर आई थिङ्क प्रियङ्का हामी एउटा ठाउँमा आइसक्यो जहाँ कि अब यो कन्ट्रोभर्सीहरूले खासै छुँदैन पनि र कसैले हाम्रो बारेमा नराम्रो भन्यो भने मलाई यति मात्रै लाग्छ कि मैले त सोसियल सर्भिस गरिरहेको छु, हुन्छ नि। म यहाँ सोसियल मिडियामा एज अ पब्लिक फिगर छु, अब उहाँले आफ्नो मनको फ्रस्ट्रेसनहरू मलाई जे पाइदै भनेर हल्का हुन्छ भने इट्स ओके जस्तो लाग्छ के। सो अहिले सोसियल सर्भिसिङ पनि भइरहेको जस्तो लाग्छ मलाई। एट द सेम टाइम यो समाजमा राम्रो पक्ष पनि हामीले के देखाएको छ यो कोभिडमा भने फ्रन्ट लाइनलाई माया सम्मान त हाम्रो छँदैछ। जस्तै मेडिकल साइन्स भयो, जर्नलिस्टहरू भयो, त्यसै गरी सिक्युरिटी सर्भिसहरू त आफ्नो ठाउँमा छँदैछ। तर आउट अफ नोवेयर युथहरूले जसरी आफू एउटा समूह बनाएर डेली वेजेसका वर्करहरूलाई चाहिँ खुवाइदिरहेको छ, उहाँहरूलाई चाहिँ हामीले ठुलो सम्मान दिनुपर्छ जस्तो लाग्छ। आई थिङ्क एउटा समाजमा यो पाटो छ भने समाजले फेरि हामीलाई के पनि बुझाउँछ भने होइन, समाज भने त एउटा मिश्रित प्रतिक्रिया भएको एउटा चाहिँ समूह हो भनेर। त्यस्ता राम्रा, जस्तै म गोपाल सरका आउँछु, त्यस्ता राम्रा नायकहरू पनि जन्मिने हेर्छ, कहिले नाम नसुनेको। मैले रिसेन्टली आफ्नो एपिसोडमा बोलाएको सौरभ विमालको भाइको नाम दिन चाहन्छु। डे वानदेखि बाँदर, कुकुर, भैँसी, गाई, डेली वेजेस जो पाइरहनु भएको छ उहाँले आफ्नो सक्दो हैसियत भन्दा माथि दिइरहनु भएको छ भने समाजले फेरि हामीलाई के पनि बुझाउँछ भने ए राम्रो कुरा पनि छ नि। गोपाल सर, मैले यसमा अघि हरिवंश दाई होइन प्रियङ्का समृद्धिजीले भन्नुभएको कुरा चाहिँ अलिकति धेरै, अब यो केसबाट हामी धेरै फ्रस्ट्रेट हुने पनि होइन, फ्रस्ट्रेट हुने जस्तो कुरो पनि गर्नु हुँदैन। र हुन त अब यही केसले गर्दा धेरै मान्छेहरू फ्रस्ट्रेट पनि भएका छन् होइन, निराश भएका छन्, डिप्रेसन भएको छ। तर म अझै पनि के चाहिँ तथ्याङ्क दिन्छु भने म विज्ञ होइन तर तथ्याङ्कको आधारमा भन्छु। अब कोरोना त महामारी, विश्व महामारीकै रूपमा आयो, तर हाम्रो नेपालमा भने यतिसम्म हामीले चिन्ता गरी होसियारी चाहिँ हुनुपर्ने लेभल आइसक्यो, जित्न पनि लागिसक्यो, तर निराश हुने चाहिँ लेभल पुगेको छैन। किनभने तपाईँको डेथ रेट नै हेर्नुहुन्छ भने पनि, हुन त त्यो पनि ठुलो हो हाम्रो लागि होइन, तर पनि त्यो लेभल हेर्नुहुन्छ भने पनि अझै निराशै भइहाल्नुपर्ने अवस्था देखिँदैन। अनि अर्को कुरो चाहिँ अब यो बिचमा पनि तपाईँको राम्रा काम गर्नेहरू मान्छे आएका छन्, जस्तै असहाय श्रमिकहरूलाई चाहिँ सहयोग गर्ने मान्छेहरू आएका छन्।
अब विदेशबाट तपाईँको कतिपय व्यक्तिहरूले त तपाईँले टिकटै दिएर श्रमिकहरूलाई यहाँ लिएर आएका छन्, हजुर स्पोन्सर गरिरहेका छन् होइन। अब यो परिप्रेक्ष्यमा चाहिँ धेरै हामीले निराश हुने भन्दा पनि यसलाई चाहिँ अब हाम्रो लाइफसँग कसरी चाहिँ एटेच गरेर लैजाने, कसरी अगाडि बढ्ने, अब यति हुँदाहुँदै हाम्रो जीवन कसरी चलाउने। अहिले कलाकारिता क्षेत्र साँच्चै निराशको अवस्था छ, किनभने अहिले त्यो ग्रुपमा इन्टरटेनमेन्ट कार्यक्रम नै गर्न पाइँदैन भनेपछि त्यसलाई पनि कसरी लाने त, कसरी लाइभ गरेर जाने हो कि। गोपाल सर म सरका यही कुराको लाउँदा अब एउटा शब्द चाहिँ अर्को छ रिइमेजिनिङ। अर्थात् अब हरेक व्यक्तिले, जस्तै यहाँले भर्खरै उदाहरण दिनुभयो फिल्म क्षेत्रको, जहाँ चाहिँ समूहमा सुटिङ पनि हुन सक्दैन, सुटिङसम्म सम्भव होला तर त्यो हलमा गएर साइडमा बसेर 300 जना एउटै हलभित्र एउटै श्वास प्रश्वास गर्दाखेरिको त्यो कल्पना हामी अहिले हाल गर्न सक्दैनौँ। रिइमेजिन भन्ने कुरालाई अब व्यक्तिगत हिसाबले यहाँले आफ्नो क्षेत्रलाई र आफ्नो दैनिकीलाई अब रिइमेजिन गर्नु पर्यो भने कसरी रिइमेजिन? अब के हुन्छ त, यहाँको व्यक्तिगत जुन बिहान उठेर मजाले जुन जानुहुन्थ्यो के कुरामा यहाँले आफूलाई परिमार्जित गर्दै र त्यही एडाप्टेसनमा छिरेर अब म जीवन सहजीकरणतर्फ लान्छु भन्दा यहाँको व्यक्तिगत रिइमेजिनिङ त्यो क्यारेक्टरिस्टिक्सहरू के होला? अब मैले चाहिँ खास भने अब म मेरो पेसाले नि मान्छेसँग भौतिक रूपमा होइन पर्सनली भेट्ने पेसा हो मेरो भनेको। ग्रुपमा भेटौँ अथवा जहाँसुकै भेटौँ त्यसरी भेट्ने। अब चाहिँ म त्यसरी मान्छेलाई किन भेट्नु, म भर्चुअल्ली भेट्ने ट्राई गर्छु सबैसँग, भर्चुअल्ली हामीले गर्नै पर्छ। अब मेरो पेसा पनि मैले भर्चुअल्ली नै गर्नुपर्ने हुन्छ, त्यस्तै गरेर अर्को कलाकारिता पेसा पनि भर्चुअल। अहिले हजुरले कार्यक्रम चलाइरहँदा नि यो हामी स्टुडियोमा आउन सक्थ्यौँ होला नि, पक्कै पनि हामी यहाँ इन्जोय गरिरहेछौँ भने। अब यसलाई अभ्यस्त बनाउने, अब हाम्रो आर्टिस्टहरू हुनुहुन्छ 3 जना होइन, चर्चित आर्टिस्ट, उहाँले आफ्नो जीवनलाई चाहिँ अब हरिवंश दाइले फेसबुकबाट अथवा ऊबाट लाइभ गरेर कार्यक्रम गर्ने पर्ने हो कि पर्ने हो कि उहाँहरूलाई पनि सुटिङमा निश्चित मान्छे गरेर, जस्तै प्रियङ्का हुनुहुन्छ उहाँले पनि सुटिङमा निश्चित मान्छे लगेर सुटिङ गर्ने हो कि ग्रुपमा नजाने हो कि भनेर त्यसरी चाहिँ डाइभर्ट हामीले गर्न सकिन्छ होइन। त्यसरी सोचेर जानु पर्यो। अब मैले केही पनि गर्न पाइनँ, हुन त खास यो निराश हुने चाहिँ कलाकारिता क्षेत्र कलाकार नै हो, किनभने अझै पनि उहाँहरूको निश्चित भएको छैन क्या, कसरी जाने ग्रुपमा भन्ने कुरा अझै निश्चित भएको छैन। त्यत्रो बन्द छ, कन्सर्ट भएको छैन, सिनेमा हल बन्द छ, विदेश जानु भएको छैन, विदेशमा त्यत्रो नेपालीहरूले उहाँ सम्मान बोलाउनु हुन्थ्यो भनेपछि त्यसलाई अब कसरी डाइभर्ट गर्ने त, त्यसलाई अर्को एङ्गलबाट कसरी लाने भन्ने चाहिँ सोच्नुपर्छ। त्यो सोच्नु सर जानु अगाडि यहाँको स्माइली वर्ड भन्ने मलाई चाहिँ त्यो टी सर्ट चाहिँ बडा गजब लाग्यो, एकदम राइट ओकेजनको लागि लाउनु भएको छ। ओके समृद्धि, सो व्हाट्स नेक्स्ट? What's next? हाम्रो गोपालजीले भन्नुभयो जस्तै हामी भर्चुअली जाने कसरी अघि बढ्ने भनेर सोच्नुपर्छ है। अब एक्टर्सहरूको के छ मलाई थाहा भएन, तर सिङ्गर्सहरूको चाहिँ हामी यतिसम्म अलिकति फर्चुनेट किन भएको छ भन्दाखेरि हामी घरबाट पर्फर्म गर्न सक्छौँ। र मैले यो लकडाउनको अवधिभरिमा नै 4-5 वटा चाहिँ लाइभ कन्सर्ट चाहिँ घरबाट पनि गर्न पाएँ, मौका दिनुभयो, एनसेलले पनि मौका दिनुभयो एक्चुली। सो हुन्छ नि, मैले अस्ति मेरो साथीको भान्जा हुनुहुन्छ, ऊ 5 वर्ष मात्रै छ होइन, अनि उसको अनलाइन क्लास भइरहेको रहेछ क्या। अनि मैले यस्तो सोचेँ, म 5 वर्ष हुँदा मैले सोच्नै नसक्ने कुरा हो नि त अनलाइन क्लास हुन्छ नि। सो यदि बच्चाहरू नै इट्स गेटिङ इन द ब्यान्ड वागन अफ गोइङ अनलाइन, देन अनलाइन इज द वे टु गो। र हामीले सानो ग्रुपमा सुटिङहरू गऱ्यौँ अथवा हाम्रो केही कामको कुराहरू गऱ्यौँ भने पनि सबैजनाको PCR टेस्ट लिने र मास्क लगाउने। सो हामी आफै केयरफुल भयो भने चाहिँ हामीले आफ्नो इन्डस्ट्री, हाम्रो आफ्नो काम अगाडि बढाउन सक्छ जस्तो लाग्यो। अस्ति भर्खरै पनि इनफ्याक्ट मैले लास्ट विक मात्रै एउटा म्युजिक भिडियो सुट गर्न पाएँ हुन्छ नि। सो म र मेरो 2 जना क्यामेरा क्रू मात्रै हुनुहुन्थ्यो, पाटनमा बिहानै 6 बजे गएर गऱ्यौँ, मान्छे पनि हुनुहुन्थेन। सो हामीले यस्तो एङ्गलहरू सोच्नुपर्छ जहाँ कि धेरै मान्छेको इन्भल्भमेन्ट नहोस् र कम्ती मान्छेको इन्भल्भमेन्टमा हामी सबैजना केयरफुल भएर अघि बढ्यौँ भने, आफ्नो अलिकति क्रिएटिभ माइन्ड लगायो भने चाहिँ केही पनि इम्पोसिबल छैन। सो उहाँले गोपालजीले भन्नुभयो जस्तै हामी फ्रस्ट्रेटेड नहौँ, अब चाहिँ यसलाई कसरी कोभिड सँगसँगै हामी कसरी जिउन सक्छौँ भन्ने कुराहरू तर्फ सोच्नुपर्छ जस्तो लाग्यो। सो हामी त्यही नै गर्दैछौँ म चाहिँ। वेल सेड। सो प्रियङ्का, आई थिङ्क मोस्ट भल्नरेबल सिचुएसनमा प्रोफेसनली यहाँ पनि हुनुहुन्छ अहिले। लाइक समृद्धि सेड, उसले त भर्चुअल कन्सर्ट पनि छ एन्ड इट्स अल अबाउट टेकिङ एल्बम्स होइन, जुन अहिले एल्बम बिक्री वितरण भनेको भर्चुअल नै हुन्छ, त्यसमा कुनै हार्ड कपीहरू त हुँदैन। सो तुलनात्मक रूपमा हरिवंश दाई र प्रियङ्काको प्रोफेसनमा चाहिँ हार्ड हिटेड छ। जस्तै गोपाल सर अहिले जसरी गोपाल सरले भने म 1 दिन रेस्ट पाएन, सिमिलरली म पनि लकडाउन भएको 1 दिन रेस्ट नगरेर थ्रु आउट घुमिरहेको छु। कहिलेकाहीँ त म यो पृथ्वीमा म मात्रै छु जस्तो पनि लाग्ने बाटोहरू पनि थिए दिउँसैको बेलामा। सबै कहाँ गए
पुलिस छ कि म चुलाउनु के भयो अरू सबै कहाँ गयो जस्तो लाग्यो एनिवेज प्रियंका व्हाट नेक्स्ट अब चाहिँ सुटमा फर्किने क्रममा या मेकअप आर्टिस्टले जब यहाँको मेकअप स्किनलाई छुन्छ हेयर स्टाइलिस्टले यहाँलाई चाहिँ एउटा काइयो कोर्दिन भन्छ सो सानातिना कुराहरुमा अब हाउ इज गोइङ टु ह्यापन कसरी हुन्छ होला So, like you said, everything is about adapting and moving forward with Corona side by side. And COVID la आफू सँगसँगै लिएर जाने हो अगाडि and always thinking with every possibility कि कतैबाट पनि मलाई रिस्क हुन सक्छ. So त्यो अनुसार अब संयमित तरिकाले स्टेप्सहरु लिएर अगाडि जाने हो. So as actors चाहिँ अब what I've planned is मैले चाहिँ धन्न के गरे भने last year नै I kind of realized studying the market and stuff that digital is the way to go भनेर. So last year नै मैले आफ्नो YouTube को मार्फत I worked on my series and मैले मेरो Just Another Love Story को series निकालेको थिएँ first season which did really well हैन. So म चाहिँ यो लकडाउन भरि I wrote the second season, I finished the second season अनि अब second season को shooting को क्रममा पनि अब त्यस्तै खालको लोकेसनहरु जहाँ मैले मेरो entire crew एकदम सानो गरेर because मैले JAL season 1 पनि एकदम सानो we only had like 4 cast members हैन. Season 2 लाई पनि त्यसकै पेरिफेरीमा राखेर सानो कास्टलाई लिएर अब PCR गरेर हुन्छ कि कसरी हुन्छ. अब हामीले फर्स्ट टाइम चाहिँ entire shooting पार्क भिलेजमा गरेको थियौं. So यसपालि पनि आफ्नो entire crew लाई पहिल्यै PCR गराएर सबैजनालाई पार्क भिलेजमा लगेर त्यही राखेर so finish your entire shooting अनि मात्रै निस्केर डिजिटल प्लेटफर्म त्यो एउटा प्लान छ. अनि अर्को चाहिँ अब आयुष पनि he like shoots, he edits हुन्छ नि, he's also into camera work and stuff. So हामीले चाहिँ quarantine series भनेर नै we are starting like new short films जुन घरकै वरिपरि यही एरियामा 2-3 जना मात्रै आर्टिस्ट राखेर अनि हामी आफैले नै क्यामेरा वर्क गरेर चाहियो भने 1-2 जना एक्स्ट्रा बोलाएर so त्यो वेमा पनि you can make short films. So digital medium लाई चाहिँ एक्सप्लोर गर्न सकिन्छ and trust me the possibilities and opportunities are countless के digital मा अहिले खास मान्छेहरुले एक्सप्लोर मात्रै नगरे हो. So म चाहिँ the entire situation for actors and cinemas and जति पनि यो entertainment industry एकदमै vulnerable छ अहिले like you said, but at the same time possibilities are like endless if you actually put your mind into it, creative भएर सोचेर different steps तपाईले अपनाएर if you can come up with creativity then digital platform त यसरी आफ्नो fingertips मा छ नि त अहिले. You have Instagram, you have Facebook, you have YouTube. अब अझै अहिले तपाईले आफ्नो communication skills use गरेर आफ्नो whatever you have your package talent use गरेर just to get in touch with Netflix or Amazon Prime or any other Hulu anything is not impossible. It's something I figured out in your lockdown ma. Communication can make anything possible and if you have the creativity in you तपाईमा त्यो छ and if you know how to explore ways and bend your ways a little bit and go out and extend your arms then there's endless possibilities. मैले देखेको चाहिँ so I'm not really that worried as an actor पनि because त्यही हो जस्तो पनि सिचुएसनमा अब हरेस खाएर फ्रस्ट्रेट भएर बस्नु हैन कि अब कसरी चाहिँ जान सकिन्छ घुमाउरो बाटो लिएर हुन्छ कि के गरेर हुन्छ कि इन्टरनेशनली कोलाबोरेट गरेर हुन्छ कि कसरी हुन्छ if you keep working and if you keep going forward then there's so much we can do actually. Exactly. रात जति लामो भए पनि जति डरलाग्दो भए पनि बिहानी कि सुनौलो हुन्छ कि बिहानी मात्र हुन्छ र त्यो बिहानीमै मजा छ फेरि त्यो भन्दैमा रातै काट्न नसक्ने चाहिँ अवश्य हुँदैन र बिहानीमा सूरज उदय हुन्छ दाइ यो यस्तो हाम्रो संकट काल हामीले मानव जातिले टाइम एन्ड अगेन भोगेका छौं र हामी जहिले पनि विनरको रूपमा आछौं कति कुरा सिकेका छौं सिकाछ र मैले अघि भने जस्तो नेचरले हामीलाई पाठ सिकाएको सो आजको कार्यक्रमको अन्त्यमा चाहिँ अग्रज लेजेन्डरी हरिवंश दाइको तर्फबाट दाइ आगामी दिन युवा पुस्ताले आफ्नो क्षेत्रमा जे जस्तो होला कोही कृषक होला कोही व्यापारी होला कोही शिक्षा क्षेत्रमा होला या कोही अरू क्षेत्र होला त्यो युवा पुस्तालाई दाइको एउटा अग्रज जसले चाहिँ जीवनमा यति धेरै उकालो ओरालो दुःख सुख पानी पदेरी हैन घमाइलो रेनी सिजन सबै हेरिसकेका व्यक्तिले एउटा अभिभावकको रूपमा हामीलाई चाहिँ कसरी सम्झाइदिनु हुन्छ होला के गर्दा उचित होला यो भाइ यो अहिलेको कोभिड भनेको यो टेम्पररी प्रब्लम हो यो चाहिँ हामीसँग टाँसिएर हिँड्यो भने पनि 1 वर्ष 2 वर्षले टाँसिएर हिँड्छ होला र जसरी हामी बाटोमा ड्राइभ गरेर जान्छौँ ड्राइभ गरेर जाँदाखेरि पनि रिस्क छ नि प्रत्येक सेकेन्डमा हामीलाई मोटर बाइकले हिर्काइदेला कि हामी पैदल हिँड्दाखेरि पनि उसले हिर्कोला कि भनेर हामी हरेक स्टेपमा ड्राइभ गर्दाखेरि होस् वा पैदल हिँड्दाखेरि हामी सतर्क भएर हिँड्नुपर्छ त्यो एक्सिडेन्ट हुनसक्छ जहाँ पनि जे पनि हुनसक्छ त्यो कोभिडसँग पनि हामी त्यसरी नै हिँड्न सिक्नुपर्छ यो टेम्पररी प्रब्लममा र संसारै लागिरहेको छ कि यसको भ्याक्सिन बनाउने भनेर अब हाम्रो छिमेकीहरूले पनि कोसिस गरिरहनु भएको छ पक्कै पनि उहाँहरूले बनाउनु भइसकेपछि हाम्रो देशमा पनि त्यो हामीले अवश्य पाउँछौँ र त्यति टाढा छैन जस्तो लाग्छ मलाई र यो टेम्पररी प्रब्लम हो अब हललाई हामीले
सिनेमा हललाई हामीले टोटल्ली बिर्सिन पनि सक्दैनौँ र रङ्गमञ्चलाई हामीले टोटल्ली बिर्सिन पनि सक्दैनौँ र जहाँसम्म लाग्छ यो प्रब्लम अब भ्याक्सिनहरूको सुरुवात भइसकेपछि त्यो सिनेमा हलमा जान नपाएर घरमा खुम्चिएर बसेका दर्शकहरू एकैचोटि हलभित्र पनि जानुहुन्छ र त्यो एउटा अर्कै माहौल त्यसपछिको सिर्जना हुन्छ। रङ्गमञ्च पनि त्यति नै हाउसफुल हुन्छ होला। हाम्रो हुनसक्छ हाम्रो चाहिँ 50 दिनको चाहिँ टिकट एकै दिन बिक्री पनि भएको हुनसक्छ र त्यो दिनको पनि हामी प्रतीक्षा गरेर बसौँ। र अब अहिले चाहिँ मलाई चाहिँ कस्तो भनेदेखि यो कोभिडले पनि त्यति बित्ति निराश बनाएको छैन। किनभनेदेखि हामीले मदन दाइ र मैले आजको 40 वर्ष अगाडिदेखि बनाएको जुन हामीले गर्ने कोसिस गरेका थियौँ त्यो सबै चिजहरूलाई हामीले अहिले युट्युबमा राखेका छौँ, महासञ्चारको युट्युबमा। र यति धेरै मान्छेले यो बेलामा लकडाउनमा हाम्रो युट्युब च्यानललाई हेर्नुभयो, यति धेरै मान्छेहरूले चाहिँ त्यो हामीले बनाएको पुरानो कुराहरूलाई हेरिदिनु भयो र त्यो चिज नैबाट पनि हामीलाई मलाई असाध्यै खुसी लागेको छ कि यो पूर्णतया लकडाउनको हामीले सदुपयोग गर्न सक्यौँ। नत्र चाहिँ के भनेदेखि अहिलेका 12-13 वर्षका बच्चाहरू 15 वर्षका बच्चाहरूले हामीलाई हुनसक्छ हामीलाई चिन्दैन थियो होला, तर अहिले घरमा बसेर बुवा आमा काकाहरूसँग घरमा बसेर हाम्रो युट्युब च्यानलहरू हेर्दाखेरि अहिले बच्चाहरूले पनि हामीलाई राम्रोसँग एकदमै बढीसँग हामीलाई चिन्न थाल्नुभयो र हामीले अहिले पनि यो दसैँमा पनि हामीले युट्युबमा एउटा प्रोग्राम नयाँ प्रोग्राम हुन त हामीले 2-3 वर्ष अगाडि गरिसकेको प्रोग्राम हो, त्यो चाहिँ हामीले फेरि यो युट्युबमा राख्छौँ र पक्कै पनि एउटा नयाँ मार्केटको पनि सिर्जना भएको छ। अब यो जसरी यो भर्चुअल प्रोग्राम गर्ने कुरा भनेको चाहिँ कल्पनै गर्न सकिँदैन थियो। त्यो कारणले गर्दाखेरि अब इन्टरनेसनल मार्केटमा अघि प्रियङ्काले भन्नुभयो नि, इन्टरनेसनल मार्केट पनि हामीले ताक्न सक्नुपर्छ। हाम्रो जेनेरेसनले मेरो जेनेरेसनले नसक्ला, तर प्रियङ्काले र समृद्धिले सुरज भाइहरूले इङ्ग्लिस बोलेको देखेर हामीले इङ्ग्लिस भाषामा पनि त सिनेमा बनाउन सक्छौँ नि। हाम्रो नेटफ्लिक्समा पनि हाम्रो चाहिँ सिनेमाहरू हामीले बेच्न सक्छौँ। अब भनिसकेपछि नेपाली कथा नेपाली विषयवस्तुलाई अब हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्ने एउटा समय पनि आएको छ र यो अबका नयाँ पुस्ताले चाहिँ यो गर्न सक्यो भनेदेखि हाम्रो नेपालको चाहिँ एउटा आर्टको कल्चरको चाहिँ झन् विकास हुने चाहिँ एउटा टार्गेट पनि हुनसक्छ। यो कोभिडले हामीले त्यसले झस्काइदिएको हुनसक्छ। कोभिड-19 चाहिँ हाम्रो लागि वरदान पनि हुनसक्छ, हामीले गर्न सक्छौँ। जानु अगाडि हरिबहादुरले कोभिडलाई भेटायो अरे दाइ। हरिबहादुरले कोभिडलाई आफ्नो अगाडि देख्यो। अब हरिबहादुरले के गर्छ दाइ? ए हो तँलाई कहाँ चिना जस्तो लाग्छ क्या। यो कोभिड भने के हो, यो के एउटा गेडा जान्छ नि, यो काँडै हो गेडा। तेरो अनुहार त्योसँग पनि मिल्छ है, यो बोकाको बडगौलासँग पनि मिल्छ, यो बाख्राको बडगौलासँग पनि मिल्छ। यो के हो, यस्तो जब अनुहार लिएर संसारले डोनाल्ड ट्रम्पले सुधा तर्साउने? यो अरू सबैलाई तर्सायो भने तर्छ, हरिबहादुरलाई चाहिँ तर्साउने चाहिँ कल्पना नगरे है। त्यसो गरे कसो होला? All right, there you go. That's our lesson. Thank you so much, everyone. Thank you so much, Priyanka, Samriddhi, Gopal sir, Agraj, Harivansh. Thank you so much. It was an honor to always talk to you. In individual रूपमा चाहिँ कुराकानी गरेको थियो, सामूहिक रूपमा यो कुरा गर्दा अझ मजा आयो होला। र next episode is going to be next Wednesday, 6 PM to 7 PM, Facebook Live एन्सलमा। त्यो नयाँ गेस्टहरू, नयाँ टपिकहरू, I'm sure please यहाँले पनि साथ दिनु होला। And please continue whatever you're doing, sir. Gopal sir, यहाँले दिएको माइग्रेन्ट वर्करहरूको लागि यहाँको कन्ट्रिब्युसन सायद आज त्यति मान्यताले राख्दैन होला, तर एउटा पछि समयमा गइसकेपछि त्यो क्षेत्रमा यहाँले दिएको योगदान चाहिँ सुनौलो अक्षरमा लेखिन्छ। हरिवंश दाइ त अहिले नै हाम्रो लागि गर्व लाग्छ कि हरिवंश आचार्यले मलाई नामले चिन्छ भन्दा म गर्व गर्ने नेपाली छोरो हो। त्यस्तै हामीले अघि कुरा गर्दाखेरि हाम्रो चाहिँ जुन स्वास्थ्य क्षेत्रमा फ्रन्ट लाइनमा बसेर काम गर्न भएको छ उहाँहरूलाई हामीले चाहिँ अघि छुट्टिएछौँ धन्यवाद दिनलाई। र हामीले चाहिँ फेसबुकहरूमा तपाईँहरूले बोलिदिनु पर्यो, डक्टरहरूलाई स्वास्थ्य क्षेत्रमा लागेर हिँड्ने मान्छेहरूले चाहिँ राम्रो काम गर्नुभएको छ, उहाँहरूले हाम्रो जीवन बचाउनु भएको छ। हामीले भगवान् भन्ने वास्तवमा हामीले देखेको छैनौँ, हामी नदेखिने भगवान्लाई चाहिँ हामी विश्वास गर्छौँ, तर जसले भगवान् भएर हाम्रो ज्यान बचाइरहनु भएको छ उहाँहरूलाई कोरोना सङ्क्रमित हुनुभयो भने हामी अवहेलना गर्ने, कति ठाउँमा डक्टरहरूलाई चाहिँ हातपाई गर्ने कामहरू पनि भयो, त्यो असाध्यै निन्दनीय काम हो। त्यसैले यो क्षेत्रमा फ्रन्ट लाइनमा बसेर जसले स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको छ, जसले सुरक्षाको जिम्मा लिनुभएको छ, बोर्डरमा बसेर त्यो धुपमा बस्नु भएको छ, उहाँहरूलाई हामीले धन्यवाद दिनैपर्छ। र यो अघि छुट्टिएको कुरा यो म व्यक्त गर्न चाहन्छु। Thank you, Samriddhi. Thank you, Dada. Thank you, सबैजनालाई. We are always there as brothers, as friends,
अलिकति अग्रजको हिसाबले जब के चाहिन्छ हरिवंश दाइहरू हुनुहुन्छ हामी छौँ प्लिज कन्टिन्यू 2-4 जनाले अलिकति लखड्ला तर 100 जनाले माया गर्ने पनि छन् Oh, thank you so much. Thank you. All right, Priyanka, thank you so much. Have a Thank wonderful you, Dada. weekend ahead. See Thank you, you so much. सबैजनालाई नमस्ते. हजुर, हस्. See you. Thank you. Bye. हस्, हस्.